यो देशका नेता भनाउँदाहरूले चाहिँ जे बोल्दा नि उनी संसदमा बसेर हेर्नुहोस् एमसीसीले सेना ल्यायो भने चार पाटे मुडेर लखट्नुहोस् सम्पत्ति छानबिनलाई दिएको छु म यो देशको नागरिक हो नागरिक खुसी होस् भन्ने व्यक्तिहरूले आज देश चलाएका छन् भन्नुहोस् यो के अब पनि नेपाल रहला झन्डा गलत होइन झन्डालाई झन्डाको विषय लिएर दार्शनिक बन्ने कोही पनि माता गुरु माता पिता हुन् या दार्शनिक ज्योतिषहरू हुन् ती गलत हो हामी 16 घण्टा जङ्गलतिर एकान्तमै बसिरहन्छौँ अहिले 3-4 दिन भएको छ हैन बेला बेला मात्रै ओर्लिन्छौँ बडै चिन्ता लाग्छ हे धरती अब त अवस्था नेपाल नरहने भयो 79 साल नेपालको लागि राजनीतिबाट राज्यबाट राजाबाट हो प्रजाबाट ठुलो दुर्घटना छ ठुलो दुर्घटना हेर्नुहोस् यो पृथ्वीबाट कति दूरीमा चन्द्रमा होला कति दूरीमा सूर्य होला यो त ज्योतिषले बुझिकन उत्तर दिनु पर्ने थियो कसरी ज्योतिष भयो यिनीहरू हो नेताको सपोर्ट गरेन भने धारामा पानी आउँदैन नेताको सपोर्ट गरेन भने अब बत्ती शुद्ध नआउने भइसकेको छ नेताको सपोर्ट यति गरेनौँ भने हामी खुद नागरिक नै होइन अब नागरिकता भन्दा त भोटर लिस्ट चाहिँ ठुलो काम गर्ने भएको छ राज्यका कोही व्यक्ति यो पनि पिपासुहरू छन् हेर्नुहोस् त पुरुषलाई मात्र दोष लाउँथे अब अहिले त नारीहरूलाई पनि दोषित बनेर निस्किएको छन् वाह योभन्दा लोकतन्त्रको धर्मनिरपेक्षको संहिताको योभन्दा धज्जी नेपाल आमाले कति छ योगीले चलाउँछ धरती रक्षा गर्न चलाउँछ जसले वैदिक योगी सत्य सनातन देवभूमि नेपाललाई स्वीकार छ यो संघीय लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्ष भनेको त धरती बेच्नु धर्म बेच्नु संस्कार बेच्नु इज्जत बेच्नु संसद बलात्कारी नेता बलात्कारी चोर डाका फटा नेपालको झन्डालाई देखाएर कोही दार्शनिक बन्ने कोही गाईको खुट्टालाई र सिङलाई देखाएर दार्शनिक बन्ने कोही मठ मन्दिर यति ठुलो र यति सानो भनेर दार्शनिक गर्ने महारानी धर्म भनेको त न ठुलो न सानो You are watching latest Nepal. बाबाजी दर्शन हर महादेव जय होस् आराम हुनुहुन्छ हजुर आरामै छु अब बर्खा लाग्यो हजुर पक्कै पनि हामी तपाईँको यो सुन्दर कुटीमा आएका छौँ हजुर यहाँ आउँदा छुट्टै खालको फिल हुन्छ जितपुर फेदीमा रहेको छ तपाईँहरू पनि आउनुहोस् बाबाजीले कहिले पनि यो ल्याउनुहोस् त्यो ल्याउनुहोस् भनेर माग्नुहुन्न तर यहाँ आइसकेपछि हेरिसकेपछि जो कोहीलाई पनि बाबाजीलाई केही सहयोग गरौँ कि भन्ने इच्छा त जाग्छ जसरी हाम्रो देश नेपाल हेरेर हामीलाई कस्तो फिल हुन्छ त्यस्तै नै हुन्छ र बाबाजी अब यो देशको अवस्था त झन् नाजुक हुँदै गयो नि एकदम के भन्नुहुन्छ देशको अवस्थाको लागि त अब हजुरहरूले जे जस्तो भन्नुभएको छ योभन्दा अगाडि पनि मैले पहिले पनि सचेतना गराउँदै थिएँ देशको लागि घातक त इन्डो बेसिक यो एमसीसीको कारणले गर्दाखेरि देशले अलिकति पश्चिमा डिजाइनले गर्दा नेपालको लागि अलिकति घात र महाघातसम्म पुर्याउँछ भन्ने कुरो स्थिति आएको थियो अब त नानी हामी साह्रै चिन्तित पनि छौँ र तपाईँहरूलाई पनि एउटा कुरा फेरि प्रस्ताव पनि राख्दछौँ के त भन्नुहुन्छ नि तपाईँ यो पत्रकारहरूले यो हामीले बोलेको वचन र शब्दहरू होइन प्रधानमन्त्री राष्ट्रपति राजा र अरे यो के अरे कम्युनिस्ट नेता प्रचण्ड कम्युनिस्ट नेता के अरे केपी शर्मा ओली यिनीहरू समक्ष हाम्रो शब्दहरू पुगोस् कि हाम्रो नेपालमा पनि यस्ता तत्त्वदर्शीहरू गुरु रहेका छन् पृथ्वी जल तेज आकाश वायु यी पाँचै तत्त्व रक्षा गर्ने पृथ्वीको मौलिक धर्मलाई रक्षा गर्ने योगी योगात्माहरू नेपाली नै रहेछन् शुद्ध नेपाल भूमिका योगी योगात्माहरू चारै युगको धर्म दृष्टित गरेर बसिरहेका रहेछन् भन्ने कुरोहरू दृष्टित होस् र वास्तवमा सबै स्वदेश विदेशलाई पनि म भन्न चाहन्छु वैदिक सत्य सनातन वैदिक योगी योग आसन धर्ममा रहेर सत्यपुत्र जन्मिएको थियो अनि सनातन जन्मिएको थियो यी चारै युगको चारै वेदको चारै जातलाई 36 वर्णलाई सुहाउने धर्म र सबै पृथ्वीलाई रक्षा गर्ने धर्म थियो वैदिक योगी सत्य सनातन धर्म नेपाल यसैले हाम्रो शब्द प्रत्येक राजालाई पनि सराहनीय होस् मन्त्रीलाई पनि सराहनीय होस् र प्रत्येक पार्टीका नेताहरूलाई पनि सराहनीय होस् हजुरको यो च्यानल मार्फत पुगोस् हो भन्दै के भन्दैछु त भन्दा हजुरले देश र राज्यको चिन्ताको कुराहरू गर्नुभयो हामी तत्त्वदर्शीहरू झन् बढी चिन्तित छौँ अब त यो नेपालमा कि त नेपाल रहँदैन शिक्षाले धर्मले कानुनले कि नेता रहँदैन यो अवस्था पुग्यो दुईमा एक हुन्छ दुईमा यस्तो अवस्था पुगेको छ कसरी बाबाजी यो पुरानो खाले जे देशलाई घात पुर्याउने नेताहरू यिनीहरूको
संघीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षले यो नेताहरूलाई बढार्छ। कारण कि त नेपाल रहँदैन। हेर्नुहोस् शिक्षामा कस्तो आएको छ, ईश्वर, इमान्दार र इसाई। अब त इसाई भन्ने कुरो ल्याइसक्यो, उनीहरूले लेख्यो। अर्थ के थियो भन्दा धर्मनिरपेक्ष, सङ्घीय, लोकतन्त्र, गणतन्त्र ल्याउनु नै इसाई धर्म ल्याउनु थियो। र यो इसाई धर्मलाई परिपूर्ण गराउनु नै के थियो त भन्नुहुन्छ भने इन्डो बेसिक एमसिसी, यानि कि ग्रेन्ड डिजाइन, शिक्षा भन्दा यानि नेपालको कानुनभन्दा माथि हुने। हामीले यो कुरा गर्दाखेरि हामीलाई भने त विदेशीको खोल। हेर्नुहोस् मेरो कुटी अहिले हजुरहरूले क्याप्चर गरिदिनुहोस्। आजसम्म कसैको दाना नपरोस् भनेर हामी योगासन धर्म र धरती र धर्मको रक्षा गर्नेहरूलाई हामीलाई ठालै अहिले ठुलो विपत्ति पनि परेको छ, प्रेसर पनि परेको छ, नबोल्छौँ पनि भन्ने सङ्केत पनि आउँछ। र फेरि पनि भन्दैछौँ, किन भन्दैछौँ त यो कुरा भन्दा नेपाल नरहने हो कि भन्ने शब्द पनि आउलाहरूको हो। अब त नेपाल हुन खोज्दैछ होइन। नेलाई काटिकन मैले भन्दै थिएँ, पहिला बारम्बार भन्थेँ, वैदिक सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोसपन, द्वापर युगमा मुक्ति सोपन, कलियुगमा नैतापाल हुँदै नेपाल भएकी मेरी आमा। अब नेपाल ने काटिँदैछ नानी भनेको थिएँ मैले। पाल मात्रै हुन्छ अब। बस पालमा अगाडि यस्तो थपिने भयो, पाल, यानि कि यसको अर्थ के, इसाई धर्म अमेरिका पाल, यस्तो अवस्था आएको छ त्यसको। यसैले यो ने जसरी पनि काट्नको लागि हिन्दूवाद, यो हिन्दूवादमा जुदाउन मुसलमान र क्रिस्चियन, यो देवभूमिमा बसेको नेपालबाट देवभूमिमा बसेका व्यक्तिहरूले अहिले कस्तो भइरहेछ त भन्दा कम्युनिस्ट, काङ्ग्रेस, माओवादी, राप्रपा मिलेर यी राजाले गर्ने कार्यहरू गर्न गराउन हामी पनि सक्छौँ भनेर सबैजना सुरा र सुन्दरीको भरमा जाँदाखेरि विपद परेको छ देशले। हजुरहरूको च्यानल मार्फत पनि र अरू अनेक च्यानल मार्फत पनि मैले बोलेको छु। 79 साल यो नेपाल देशको लागि राजनीति अस्तित्व अन्त्य, देश बढी दुर्घटनामा जान्छ, हत्या बलात्कार बढी हुन्छ, सवारी साधनहरू बढी दुर्घटना हुन्छन्, या आकाश मार्गको होस् या भूमि मार्गको होस्, र विपत्ति ठुलो बाढी पीडित आउँछ, राजमार्गहरू पनि बन्द हुन्छ। यो मैले चैत महिनामा पनि बोलेको थिएँ र वैशाख लाग्दै पनि बोलेको थिएँ। हजुरहरू सायद काम विषयले अलिकति पर रहनुभयो। म पनि साधनाको क्रममा भर्खर देखिहाल्नुभयो, जङ्गलदेखि म त्रिशुल बोकेर आउँदै पनि थिएँ। किन भन्दा अब कि नेपाल रहँदैन कि नेता रहँदैन, यो अवस्था आइरहेछ। यो अवस्था कसरी आयो त भन्नुहुन्छ भन्दाखेरि हेर्नुहोस्, नेपालको सुरक्षा या सेना भन्नुहुन्छ या न्यायालय भन्नुहुन्छ, अहिले कहाँ पुग्यो त भन्नुहुन्छ भन्दाखेरि नेपाल तिमीहरूको पोल्टामा अब हामी प्लेन चढ्यौँ भनेर यिनीहरूले सिकिन्चर, नेपाल अर्कालाई जिम्मा दिएर सिकिन्चर गरेर आफू प्लेन चढेर जान टिक्क परेका छन्। अब नेपालीहरू सचेत यतिखेर भएनन् भने यो नेपाल वास्तवमा एमसिसी आएपछि के हुन्छ भन्न लागेको कुराहरू त 6 महिनाभित्रै सर्लङ्ग देखिएको छ नि। हो, कहाँ जानुभएको छ यो देशका नेता भनाउँदाहरूले चाहिँ जे बोल्दा नि उनी संसदमा बसेर हेर्नुहोस्, एमसिसीले सेना ल्यायो भने 4 पाटे मुडेर लखट्नुहोस्, सम्पत्ति छानबिनलाई दिएको छु, म यो देशको नागरिक हो, नागरिक खुसी होस् भन्ने व्यक्तिहरूले आज देश चलाएका छन्। भन्नुहोस् यो के अब पनि नेपाल रहला? पाल बाँकी राखेर बाँकी रहेको सोरसार सबै खाएर आफै पनि राजाले जस्तो ऐस आराम गर्न सक्ने विदेशमा गएर बस्ने नेपालमा जनता मराउने काम गर्ने यिनीहरूले ग्रेन्ड डिजाइन गरे। एक राजनीतिको पक्षबाट चिन्ताजनक छ, देश त चिन्तामा गयो बाबाजी भनेर हजुरले जुन भन्नुहुन्छ हो, मातृप्रेमी, धरती प्रेमी, नेपाल प्रेमी, नेपाल आमा प्रेमी, नेपाल भूमि प्रेमीहरूलाई जसलाई पनि चिन्ता छ नानी। हामीलाई पनि बारम्बार चिन्ता लाग्छ। हामी 16 घन्टा जङ्गलतिर एकान्तमै बसिरहन्छौँ। अहिले 3-4 दिन भएको छ होइन, बेला बेला मात्रै ओर्लिन्छौँ। बडै चिन्ता लाग्छ। हे धरती, अब त अवस्था नेपाल नरहने नै भयो। बाबाजी के यो साँच्चै सेना आउने नै हो? पक्का हो त्यो? पहिल्यै भनेको हो, नेपालमा नेपालको राजनीतिको उदाङ्गो सुरक्षा, हाम्रो देशको सुरक्षाको चाबी नै अमेरिकाले लिन्छ त अब? पक्का हो। हेर्नुहोस् न, प्रत्येक पुलिस क्याम्पहरूमा, प्रत्येक आर्मी अड्डाहरूमा अब
एमसिसीका सेनाहरू बस्न पाउने गरी यिनीहरूले अब पारित गरेर शेरबहादुर देउपा बाहिर जान लाग्नु भएको छ अरे भन्ने कुरो सामाजिक जन्जालबाट या भाइ साथीहरूले सुनाउँछन् या सुनिन्छ, सामाजिक जन्जालबाट सुनिन्छ हो। यो सङ्घीय लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्षले के ल्याएन र म्याडम भन्नुहोस् पत्रकार मित्रज्यू, के ल्याएन? यो सङ्घीय लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्ष भनेको त धरती बेच्नु, धर्म बेच्नु, संस्कार बेच्नु, इज्जत बेच्नु, संसद बलात्कारी, नेता बलात्कारी, चोर डाका फटा यिनीहरूले मात्रै शासन सत्ता चलाउनेलाई लोकतन्त्र भन्दो रहेछन् होइन त? यानि कि लोकतन्त्रको अर्थ नै मनमानी छाडतन्त्र भन्थ्यौँ हामी पहिलादेखि नै। अहिले छाडतन्त्र कि नतन्त्र देख्नु भएको छ। राज्यका कोही व्यक्ति इभन पिपासुहरू छन्, हेर्नुहोस् त, पुरुषलाई मात्रै दोष लाउँथे, अब अहिले त नारीहरूलाई पनि दोषित बनेर निस्किएको छन्। वाह, योभन्दा लोकतन्त्रको धर्मनिरपेक्षको संहिताको योभन्दा धज्जी नेपाल आमाले कति छ भने भन्दा पुरुषलाई नारी चाहिएको छ। नेता भएछ त्यस्तो हुनुपर्ने छ, मन्त्री भएपछि त्यस्तो हुनुपर्ने छ। यसैले बारम्बार हामी 10औं वर्षदेखि अगाडिदेखि भन्थ्यौँ यो दलीय नीति र पार्टीको अन्त्य हुनुपर्छ। घाटा त अहिले नयाँ पार्टी खोल्नेलाई लागेको छ। बिचराहरूको धेरै घरबारहरू सकेर पार्टी खोलेर नेता बन्न खोजेछन्। पेसा त यो पो सस्तो रहेछ, कमाइ चाहिँ महँगो हुने भनेर जतिपय खोल्नुभएकाहरूलाई चाहिँ अहिले के भइरहेछ त भन्दा नेपालमा पार्टी नै नरहने हो, नेता नै नरहने भएको छ कि एमसिसी लागू हुने भएको छ। एमसिसी लागू भइसकेपछि कानुन र विधान उसको हुन्छ भनेपछि अब पार्टीहरूको काम छ त भन्दा सबै विकल्पको अन्त्य के छ त भन्दा जनताहरूले 3टा नारा लिनु। हामी योगीहरूको तपस्यादर्शीहरूको भनाइ यति लाग्छ भने 3टा नारा लिनु, बस 3टा नारा बारम्बार। कुनै पनि व्यक्तिहरूले पार्टीको झन्डा त्यागेर, पार्टी त अन्त्य हुनेवाला छ, धेरै टार्गेट पार्टीहरू छन् जस्तो हामीलाई लाग्छ हाम्रो दिव्यदेखिले। एउटा धर्म 1 नम्बर शिरमा, त्यो धर्मबाट राजा रङ्ग फकिर कोही उम्किन सक्दैन। धर्मको बन्धनमा जहिलेसम्म राजा बाँधिँदैन त्यसलेसम्म अरू विदेशीको बन्धनमा नै बाँधिएर अकालमा मृत्यु र घटना हुँदै जान्छ भन्ने कुरो हामी यो पञ्चतत्त्वदर्शी, यो पृथ्वी जल तेज आकाश वायु तत्त्व रक्षक हामी भन्दछौँ। त्यसैले यो 3टा कार्यको लागि पहिला धर्म, दोस्रो राजसंस्था, संस्था भनेको छु मैले, प्रजातन्त्र सहितको राजतन्त्र, राजसंस्था, राजसंस्था सहितको प्रजातन्त्र, तेस्रो भूमि र भूगोल। यी 3टाको नारा बस प्रत्येक नेपालीहरूको हृदयमा यी 3टै कुराले मात्रै हामी यो पञ्चतत्त्व प्राकृतिलाई आशीर्वाद दिनेछौँ। यो 3टा नारा गुज्रिनको लागि राजाले पनि घरभित्रको व्यक्तिगतको पार्टी भए चाहिँ अनि चाडा सचिवको चाडा आफ्नो मनमानी पार्टी भए चाहिँ हो र जनताले बोलेको शब्दलाई मुखदर्शित भएर ढुङ्गा र पत्थर भए चाहिँ पत्थरको काम त एक दिन यो संसारमा कोही पनि नहुँदाखेरि पनि नबोल्नु हो। यो संसारमा सबै यावत प्राणीहरू भएर जनमानस भए तापनि नबोली बस्नु हो भने जस्तै के साँच्ची नै नबोलेर काम गर्ने देउता भए चाहिँ भएको छ त काम पनि छैन, बोलेको पनि छैन। यस्तो अवस्थाको मैले पहिले भनेको थिएँ, म एक चाणक्य हुँ। जब देशमा भवाभय आपद पर्छ त जनता धर्म छाडा भएपछि पर्छ। तर जनता धर्म छाडा हुन्छ त राजा राज्य छाडा र बाध्य बन्छ, बिग्रिन। र विदेशीले सामन्तीवादी होस् या विस्तारवादी होस् या धर्म विकृतिवादी होस्, सबैले छप्पा मारेर धमिलो पानीमा माछा मार्ने समय पाउँछ। यो माछा मार्ने सुरुवात कहाँबाट र कसरी भयो? राजा जस्तो नेता बनाउन खोज्ने, नेता बन्न खोज्ने, सबै साधारण व्यक्तिहरू सबै नेतै बन्न खोज्ने। महारानी अहिले त बाटोमा हिँड्दाखेरि नि हामीले नेताको सपोर्ट गरेन भने त्यो बाटो हिँड्न पाउँदैन। देखिहाल्नु भयो त तपाईँले बाटो कतिपय हजुरहरूको च्यानलबाट हो। नेताको सपोर्ट गरेन भने धारामा पानी आउँदैन, नेताको सपोर्ट गरेन भने अब बत्ती शुद्ध नआउने भइसकेको छ। नेताको सपोर्ट यति गरेनौँ भने हामी खुद नागरिक नै होइन, अब नागरिकता भन्दा त भोटर लिस्टै ठुलो काम गर्ने भएको छ भन्दा आज यो देश नेतामय, पार्टीमय, घर गाउँ छिमेक टोल सबै नेतामय बनाएर देश लुट्ने र देश खोक्रो बनाउने सिस्टममा कसरी लिएर गए त भन्दा विनाशकाली विपरीत बुद्धि। हामी बारम्बार भन्दछौँ यो पञ्चतत्त्वको आधारद्वारा पहिले पनि भनेको थिएँ, पार्टीहरू या जुधेर नै ध्वस्ताउनेछन्। फेरि पनि भन्छु कि नेपाल आमा वैदिक यौगिक सत्य सनातन देवभूमि नेपाल हुनेछ कि
पार्टीहरू सकिनेछ। यो संसर्गमा अब या दरबारदेखि घरबारसम्म यदि जो कोही पनि सुध्रिन यति सक्दैनन् भने अहिले त ईश्वरी दैविक शक्तिले पनि बाँकी राख्नेवाला छैन। हेर्नुहोस्, हाम्रो तपस्याहरू पनि बारम्बार प्रकृति र वनस्पतिहरूसँग हामी ईश्वरसँग सोध्दैछौँ, अब कुन उपायले यो पृथ्वीलाई जनमानसहरूमा भौतिक ज्ञान र आध्यात्मिक ज्ञान, राजा र प्रजा र ज्ञान नीति र राजनीति, धर्म नीति र राजनीतिको समायोजन गर्ने भनेर हामी भन्दा फेरि दुःख लाग्छ। आज तपाईँको यो च्यानलबाट फेरि ज्योतिषी महाराजहरूलाई पनि र मातापिताहरूलाई पनि एउटा मैले चित्त नबुझेको कुरो बोल्न चाहन्छु। भनिदिनुहोस् त। हो, के को कुरा? नेपालको झन्डालाई देखाएर कोही दार्शनिक बन्ने, कोही गाईको खुट्टालाई र सिङलाई देखाएर दार्शनिक बन्ने, कोही मठ मन्दिर यति ठुलो र यति सानो भनेर दार्शनिक गर्ने। महारानी, धर्म भनेको त न ठुलो न सानो, न कसैको अधिकारमा रहन्छ होइन। ऊ सबैलाई अधिकार दिएर बस्छ। जुन धर्म भन्ने वस्तु त त्यसको अङ्कित यो नेपालले एक धारण झन्डामा पनि गरेको छ। त्यो झन्डालाई फेरि मैले बारम्बार अर्को च्यानलबाट भनेको थिएँ कि त्यो झन्डामा लेखेको आर्टिस्टहरूले जति आफ्नो आकार र झन्डाको कपडा अनुसारको एउटा प्रकार बनाए, त्यो अनुसारको चित्र बनाउँदै लिएर गएपछि पुगेपछि टुङ्ग्याएर छोडिदिए। अब त्यो झन्डालाई देखाएर झन्डाको त्रिकोणको अर्थ के र हरियो, रातो र निलोको अर्थ के त अब यसले चन्द्र र सूर्यको अर्थ के, यो के प्रतीक हो, धर्म सम्बन्धी के छ र हाम्रो शिर नेपालमा यो झन्डा नै सर्व अङ्कित विश्वमा नभएको झन्डा हाम्रो नेपालमा भयो भनेर अलिकति गहिराई पनि नगइकन हेर्नुहोस्, अल्पविद्या मृत्यु समान। किताबबाट पढिएको ज्ञान र कुनै पनि सपनामा देखेको मलाई ठुलो देवता आयो भनेर सपनामा देवता देखेको माता पिताहरूको कारण के भइरहेछ त? झन्डा अवहेलित भनेपछि झन्डा गलत होइन। झन्डा गलत होइन। झन्डालाई, झन्डाको विषय लिएर दार्शनिक बन्ने कोही पनि माता गुरु माता पिता हुन् या दार्शनिक ज्योतिषहरू हुन्, ती गलत हुन्। ठाउँ नपाएर त्यहाँसम्म कसरी गए त भन्दा हजुर यसमा म प्रश्न चाहन्छु। ओके, हो, ठिक। झन्डा पहिला प्रथममा त्रिकोणको अर्थ हो ब्रह्मा विष्णु महेश्वर, यो तीन भागमा बसेर यो भूमिको यो झन्डा भन्ने उच्चमा रहन्छ, निचामा रहँदैन, उच्च रहन्छ नि। यो देवी देवता पनि उच्चमा रहन्छन्। त्रिकोणमा बसेर ब्रह्मा विष्णु जसले सृष्टि गरे, जसले पालन गरे, जसले भोलि संहार गरेर मृत्यु ही जन्मनी मृत ध्रुव सत्य भने जस्तो जन्मिने व्यक्ति जो मर्छ यी त्रिदेवको हातमा पर्छ, जन्मने हुर्काउने मार्ने। यी त्रिकोणको अर्थ त्यो हो भने अब रङको कुरा, रातो हरियो यो सिमरिक रङको पहाड, हिमाल, रातो हरियो, रातो सेतो र निलो कलर, हिमाल, हजुर, पहाड, तराई। हामी सब एक नेपाली हौँ। हाम्रो जातीय भाषा आफ्नो मनमानी हो, आफू खुसी हो, तर हाम्रो पहिला भाषा यो नेपाल माटोको नेपाली भाषा हो भनेर नबुझेपछि के भएको छ? अहिले जातीय अनुसारको धर्म र भाषा र कानुन चाहिएको छ। यो विकृति हेर्नुहोस्, यही यस्तै कारणले, त्यस कारणले हामी सबै एक हौँ। हामी को हौँ? नेपाली हौँ। नेपालीले अनेक भाषाहरू बोल्छन्, त्यो सबै नेपालको हो होइन। र अब बाँकी रह्यो चन्द्र सूर्य। हेर्नुहोस्, यो पृथ्वीबाट कति दूरीमा चन्द्रमा होला, कति दूरीमा सूर्य होला, यो त ज्योतिषले बुझिकन उत्तर दिनु पर्ने थियो। कसरी ज्योतिष भए यिनीहरू? हो, हामी ज्योतिष खगोलहरूलाई पनि चुनौती सोध्छौँ कि पृथ्वीबाट चन्द्र नजिक छ कि सूर्य नजिक छ त भन्दा पृथ्वीबाट 26,82,000 समथिङको टाढामा सूर्यनारायण छ। सूर्यनारायण को हो त भन्दा यी 12वटा राशिका प्रतीक गुरु हुन्। त्यसैले 12 धर्सा छ, देशलाई अलक्षिण लाग्छ। 8 धर्सा छ, 8 12 परेको छ चन्द्रको झन्डामा। के भने आयो? के भने आयो? आर्टिस्टले जतिवटा बनाए जत्रो आकार अनुसारको झन्डा छ त्यतिवटामै उसले सुहायो। त्यो आर्टिस्टलाई थाहा छैन कि यो सूर्यको प्रकार भनेको 12वटा हो र 12वटै हुनुपर्छ र 12वटा राशिको प्रतीक सूर्यनारायण हुन्। 12 राशिको अधिपति सूर्य भएको कारणले म 12 राशिको मालिक हुँ है भनेर 12वटा कोण देखाएको, यानि कि धर्सा त्यो सूर्यनारायण। अब त्यही माथि यहाँ ज्ञानीहरूको बोल्नुपर्ने के, दिनुपर्ने के, देशलाई दुर्घटना र घटना। अब के त त्यो झन्डाको धेरसा घटाइदिने कि बढाइदिने त ज्ञानी ध्यानीको अनुसारले, सपनामा आएको देवताको अनुसारले? यस्तो पनि विपत्ति हुँदो रहेछ नेपालमा, यानि यो कलिकाल भएको कारणले। अब अर्को
चन्द्रमा। सूर्य र चन्द्रमाको दूरी कति टाढा छ अब? यदि सूर्य नजिक थियो भने त चन्द्रमा पग्लिन्थ्यो होला नि त। एउटा हिउँको डल्लो र अमृतको पोको हो नि त त्यो, त भन्दा हो चन्द्रमाता हुन्, सूर्य पिता हुन्। यसैले सूर्य भन्दा 52 लाख 53 लाख समथिङ ठ्याक्कै के अरे 26 को डबल 82 को डबलमा मङ्गल छ। यानि कि त्यो मङ्गल सँगसँगै सोमलोक यानि कि चन्द्रलोक छ भन्नाले सूर्यको ताप र किरण त चन्द्रमामा कहिले पुग्दैन, पुगेको भए पग्लिन्छ। अब विज्ञानको भनाइ, विज्ञान त पृथ्वी घुमेको छ भन्छ, सूर्य घुमेको छैन, आकाश घुमेको छैन, पृथ्वी घुमेको छ भन्छ। अनि विज्ञानको भनाइ होइन होइन, सूर्य टाढा छ, चन्द्रमा चाहिँ नजिक छ भन्छ। त्यसबाट उनीहरू पुग्न सकेको छैन नि त सूर्यको लोकमा। चन्द्रलोकमा चाहिँ पुगे, नजिक भएको रे। सूर्यलोक त यहीँ नजिकै भयो नि, यिनको ताप र राप त यो पृथ्वी त एकैछिनमा भस्म भएर खलानी भएर पग्लिन्छ भने मानिसको गति कहिले पुग्छ? पुग्दैन। यसैले नजिक भयो र नजिक ताप छ। हेर्नुहोस् न, यो कतिको टाढा र बाडा भन्ने कुरो बिहानदेखि बेलुकासम्ममा मध्यकालको घाम, बिहानको घाम र सन्ध्याकालको तरिकाले नै सूर्यको गतिलाई थाहा हुन्छ कि पृथ्वीबाट कति टाढा छ। र दोस्रो रह्यो अब चन्द्रमाको के को आधारले चन्द्रमा राखेको त त्यो झन्डामा भन्दा 16वटा कलाले परिपूर्ण भएको कारणले सोमनाथाय नमः, यानि कि चन्द्रकला परिपूर्णले भएको कारणले चन्द्रमा भनिएको। 16 कल्ला भनेको यो कल्लाले परिपूर्ण भएकी ठुली पूर्णिमाको दिन र लाग्दी। अब भोलिपल्ट ओहो खेर पो जानु लाग्यो क्या, हेर्दै जानुहोस् 12-13मा 12-13मा या चुरा जत्रो अब त हराउनै पो लाग्यो क्या। यस्तो कुनै प्राकृतिक लोक छ कि संसार छ त्यो चन्द्रमामा यिनीहरू विज्ञानले भनेको जस्तो कदापि पुग्नेवाला छ र कदापि छैन। जुन 16 दिनको दिन चन्द्रमा नै छैन, गायबै। फेरि पूर्णिमाको दिन सबभन्दा ठुलो। यसैले 1 भन्दा 2, 2 भन्दा 3 प्रत्येक दिन आफ्नो कला र परिपूर्ण उसले फेर्दै जाने भएको कारणले 16 कलाले परिपूर्ण भयो कि चन्द्रमा भनिएको। यसैले सूर्य र चन्द्रमा झन्डामा देखाउनुको अर्थ के? ब्रह्मा र विष्णु महेश्वर यानि कि त्रिदेव भनेको त्रिनेत्रधारी हुन्, सूर्य नारायण भनेको उनको नेत्र हो। यसैले नेपालको माटोको वैदिक सत्य सनातन धर्मको रक्षा यो झन्डा त्रिदेवले या सोमनाथले या चन्द्रले या सूर्यले यी रक्षा गरेका हुन् कि यानि कि यसकै सन्तान हुन्। 33 कोटी देवदेवता ब्रह्मा प्रति सकल देवदेवता ऋषिमुनिहरू जे जति गणिएका मृत्युलोकसम्ममा, जुन यो मृत्युलोकमा हामी त थाहै नपाई अर्काको कालको गाछमा पर्नुपर्छ, तर स्वर्गलोकमा पख काल अब म फलाना दिन आउँछ भनेपछि पाइन्छ। कसरी? यसरी जहिलेसम्म जुन जुन तत्त्वबाट आकाश तत्त्वबाट बनेको यहाँ तलतिर बनेको तत्त्वहरू हामी ग्रहण गरेर बाँच्छौँ नि, यिनको मृत्यु अवश्य छ। यानि कि यिनीहरूलाई मृत्युले थाहा नदिई लान्छ, होइन? पत्तै नपाए मृत्युले लान्छ। यसैले त भन्छ मृत्यु मृत्यु स्वरूप मृत्यु संसार हो, खण्डनम मृत्यु बीजो मृत्यु ऋषो मृत्युञ्जय नमस्ते हे मानव। जुनसुकै धुला र कुनामा या घ्याम्पोमा लुक त्यहाँ मृत्यु पुगेकै हुन्छ, होइन? यसैले आकाश तत्त्व, वायु तत्त्व, तेज तत्त्व, पृथ्वी तत्त्व, जल तत्त्व यी ग्रहण गरेर बाँच्ने मानव या पशु पन्छीहरू यिनीहरू काल आएको थाहा नपाइकन मर्छन् यिनीहरू, किनकि कालले पत्तै दिँदैन। तर यो तत्त्वबाट भन्दा माथि बाँच्ने जस्तै स्वर्गलोकमा, होइन? त जुन आकाश, यो त मायारूपी आकाशबाट चाहिँ महामायारूपी संसार बनेको छ नि त भन्दा हाम्रो यो शरीर होइन, आकाश तत्त्वबाट बनेको शरीर होइन, तेज तत्त्वबाट बनेको शरीर होइन, जल तत्त्वबाट बनेको शरीर होइन, र पृथ्वी तत्त्वबाट अन्न उर्जन गरेर मोटाएको यो शरीर होइन। म को हुँ त भन्दा म अविनाशी हुँ, म परमात्मा हुँ। जहाँबाट म उत्पत्ति भएको हुँ ती बिलोएर जानको लागि माया अवछिन्न छिन्न हा देही सोहो माया छिन्न नै देहिसा। यानि कि यो मायारूपी मायाबाट जडित भएको संसारलाई महामायारूपीबाट पञ्चतत्त्वबाट हामी पर सर्नको लागि नै यो नरचेतन चोला पाएको हो। तर धर्मको लागि राजनीतिले डम्बरू बजाएको कारणले देश विधर्म त बनाए, विराज्यको मुलुक त बनाए, बिना अधिकारको। हेर्नुहोस्, नारीलाई मुखमा अधिकार छ, यही हो नारीको अधिकारको सदुपयोग। सांसद मन्त्री भएपछि मनमानी गर्दै हिँड्ने के यही हो पुरुषको अधिकार? के पुरुषहरूले आफ्नो चाहिँ पद र पूर्ति र ठाउँमा पदमा पुगेपछि सुरा र सुन्दरीमा रमाउनु पर्ने? यो कलियुगको प्रभाव हो। यो भएन भने सङ्कट युग हुने थिएन।
त्यसैले खबरदार यो पञ्चतत्व रक्षक वैदिक योगी सत्य सनातन धर्म रक्षक के भन्दैछौँ, बारम्बार धर्मको अधिकार जहिलेसम्म धर्म योगीहरूलाई दिँदैनौ यो देशमा विपत्ति त विनाशकाले विपरीत बुद्धि, तिमीहरूका बुद्धि र चित्तमा बारम्बार हामी ठेल्नेछौँ र हजुरलाई पनि भन्छौँ यो समग्र हामीले बोलेको कुरा हामी किन चिन्तित छौँ त भन्दा धर्मद्वारा रक्षित भएको देशमा धर्म बेचे, धरती बेचे, संस्कार बेचे, संसार बेचेर अब त सबै बेचेर राज्यमा नै जनता मराउन लगाएर आफू चाहिँ विदेशमा गएर बस्ने भए। 1 वर्ष अगाडि नै मैले बोल्दै आएको छु। पक्कै पनि बाबाजी जस्तै दुःख लाग्छ। भनेपछि झन्डाको कुनै पनि गल्ती छैन, झन्डालाई दोष देखाएर विभिन्न ज्योतिषी माता पिताले गलत भन्नु उनीहरू नै गलत हो नि त। दोष अब यसमा पनि म गलत हुँ या नगलत हुँ, मैले भने सूर्यनारायणको राशिको प्रतीक 12 हो या चन्द्र 16 कल्लाले परिपूर्ण भएको हो, 3 कोण भनेको ब्रह्मा विष्णु महेश्वर हो र रातो सेतो र नीलोको अर्थ हिमाल तराई पहाड हामी सबै एकै हो भन्ने जुन मेरो भने द्रष्टा यो भनाइ छ, यो भनाइलाई तपाईँहरूले जुन सङ्घातमा लागेका कुरा र टिका टिप्पणी गर्न मनमा लागेका कुराहरू पनि सबै तपाईँहरूले या कमेन्ट गर्नेहरूले स्वदेश विदेशमा रहेका नेपालीहरूले गर्नुहोला, यानि कि सच्चा ज्ञानको प्रभाव र प्रादुर्भाव र सबैलाई जानकारी होस्। पक्कै पनि अर्को कुरा सोध्न मन लाग्यो के 2079 सालमै कि नेता रहँदैन कि नेपाल रहँदैन, यो कन्फर्म हो? भविष्यवाणी हो हजुरको? म यो पहिला पनि भनेको थिएँ होइन, यही सालमा 79 साल नेपालको लागि राजनीतिबाट, राज्यबाट, राजाबाट हो, प्रजाबाट ठुलो दुर्घटना छ, ठुलो दुर्घटना। हेर्नुहोस्, भोट हाल्नुभन्दा अघिल्लो दिनसम्म कम्युनिस्ट काङ्ग्रेस चोर भन्ने जनताहरू प्रत्येक देशमा आतङ्क फैलिएको छ, देशमा युद्ध भएको छ त के भएको छ, जनताले अगाडि हिँड्ने नेता चुन्न नजान्दा केमा एक पेटे एक भेटे एक चोटे। हेर्नुहोस् यति दुःख लागेको छ, चुनाव हाल्ने बेलामा त यता काङ्ग्रेसको भोट बिहा गर्ने बेलामा पार्टी प्यालेसमा त के हुन्थ्यो र हेर्नुहोस् त्यहाँभन्दा 84 छ त्यहाँ त यता काङ्ग्रेसको सटरबाट, त्यो पनि कुपन सिस्टमले। अनि अर्को यता कम्युनिस्टको, यता माओवादीको, उता अर्को माओवादीको पैसा उनीहरूको त छैन, खसी बोकै बानेर आएछ बाहिर त्यो सकेपछि झुकाउनलाई। यता राप्रपाको त बिचरा छैन, चिया पाएपछि मात्र किन सक्थ्यो र, त्योभन्दा अगाडि त संसारै खाउन चाहिँ गरेको थियो। जनता कस्तो भेडा त खसलाई के थाहा छ र। अनि जनता फेरि कस्ता टन्न खाएर आएपछि झोलामुनि बोकेर ल्याउने खालका। हेर्नुहोस् एक मानवमा देश बेचे, जनताले बेचे, कसलाई बेच्न लाए? नेतालाई बेच्न लाए। थाहा छ जनतालाई हामीलाई गरेको खर्च नेताले कुर्सीमा बसेपछि उठाउँछ, थाहा छ, महँगी बढाउँछ, थाहा छ। हिजो त्यो बाँडेको भोजहरू उनीहरूले जे खर्च गरेका थिए भोलिपल्ट के गर्यो? पेट्रोलमा, ग्यासमा, केमा यहाँ बच लिएर गएर कसमा? प्रत्येक गरिबको चुलोमा जसले आज ज्यामी काम गरेर भरे पेट भर्नुपर्छ। कारण एक छाके एक भोटे एक पेटेहरूले एक मानाले डुबायो, एक मानवले डुबायो। कहिले त यहाँ म त के भन्छन् जनताहरू थाहा छ? ओहो चुनाव आयो कि हामीलाई त दसैँ आज जस्तो हुन्छ। दसैँमा आफू पुरुषार्थले खान नपाएको कुरो त्यो दिन त हेर्नु, गुलियो पिरो अमिलो दही दुध घिउ, कुन प्रकारको मासु खाने, कुन प्रकारको दारू खाने। अनि नेपालमा त्यस कारणले जहिलेसम्म दलीय नीति र पार्टीको अन्त्य हुँदैन त्यसलेसम्म नेपाली जनता, नेपालको धर्मगुरुहरू, नेपालको राज्य राजा नेता कहिले सुध्रिनेवाला छैन। यसैलाई नै खलबलाउनको लागि वर्षौँ अगाडिदेखि संविधानमा धर्मनिरपेक्ष लेखेर आएकै संविधानले नै फेरि भन्दैछु इ अ पाल इसाई भनेर त लेखिसक्यो क्यारे किताबमा। वाह, हेर्नुहोस् शिक्षा मन्त्रीज्यूको परिणाम नेपाल आमालाई के गर्दै हुनुहुन्छ, हेर्नुहोस् अर्थमन्त्रीको परिणाम के गर्दै हुनुहुन्छ, हेर्नुहोस् रक्षा मन्त्रीको परिणाम के गर्दै हुनुहुन्छ, रक्षा विभागका अधिक मेन पदाधिकारीहरू के गर्दै हुनुहुन्छ यो नेपालको लागि। हेर्नुहोस् त भन्दा नेपाल कि त राजनीतिको अन्त्य हुन्छ कि ने अट्छ, दुईटामा एउटा हुन्छ भन्दै हजुरहरूलाई मेरो यो प्रत्येक बाणी म कुनै पार्टीको होइन, कुनैको समर्थक होइन, म धरती र धर्मप्रेमी हुँ। म कुनै छिमेकी देशको विरोधी होइन,
फेरि पनि भन्दैछु, भारतमा जस्तै मुसलमान र हिन्दू भन्ने जुध्ने शब्द या काट्ने शब्द, लड्ने शब्दले देशलाई हिजोसम्म राजाको रक्षा गरेन, धरतीको रक्षा गरेन, नारीको रक्षा गरेन, गौमाताको रक्षा गरेन, साधु सन्त धर्मको रक्षा गरेन। नेताहरूले त्यसलाई नै धमिलो पानीमा माछा मारेर धर्मनिरपेक्ष बनाएर संहिता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष ल्याएर मनोमानी गरेर केसम्म पुर्याए त भन्नुहुन्छ भनेदेखि आज इन्डो पेसिफिक एमसिसी माथि अमेरिका सेना अब प्रत्येक ठाउँमा बसेर कसलाई सिकाउने भए? हाम्रो नेपालको आर्मीलाई सिकाउने भए, पुलिसलाई सिकाउने भए, जनतालाई सिकाउने भए, कानुन यसरी लेख्नुपर्छ भनेर सिकाउने भए। यसको कारण के? सिधै थाहा छ, नेताले केही गर्न सकेन, जनताले केही गर्न सकेन, राजाले केही गर्न सकेन र यो बाहिर मात्रै बोलेर सबै आफ्नो घरका कोठे बैठक मात्रै बस्दा रहेछन्, मनमानी सिद्धान्त गर्दा रहेछन् भनेर पश्चिमले अहिले श्रीलङ्का ल्याएर इन्डो पेसिफिक अमेरिकन सिस्टमद्वारा ल्याएर के गर्यो? अब सबभन्दा अमूल्य वस्तु हाम्रो अप्पर मुस्ताङ सेना आउनुको मुख्य कारण चाहिँ अप्पर मुस्ताङ अनि चीनसँग पनि केही कनेक्ट छ भनिरहेछ नि। अप्पर मुस्ताङमा गइसकेपछि उनीहरूले केसम्म गर्न पाउने भए त भन्नुहुन्छ भन्दाखेरि चीनलाई टार्गेटदेखि लिएर मानव सरोवरमा हाम्रो अमूल्य वस्तु यो नेपाल र अर्को हाम्रो दोस्रो दुनियाँलाई खोतल्नको लागि यिनीहरूले मानव सरोवरदेखि भित्र खोतलेर जुम्मै वस्तुहरू अमूल्य वस्तु लिनको लागि इन्डो पेसिफिक यानि इन्डियामा को काँधमा टेकेर एमसिसी आयो। इन्डियाले पनि पहिला एमसिसी समर्थन गर्यो, त्यही भएर मानव सरोवरसम्म उसले बाटो लिएर जान खोज्यो। नेपालीले विरोध गर्न खोज्दाखेरि नेताहरूलाई टाल पार्थ्यो। किन भन्नुहुन्छ भन्दाखेरि के गर्छन् बिचरा नेपालीहरू झन्डा बोकेर गएर त्यहाँ गएर कानुन जाँदैन, होइन? विरोध छ त। अब यो हालतले के हुँदैछ त यो नेपाल भन्नुहुन्छ भन्दाखेरि टोले गुन्डा, पार्टीको गुन्डा, नेताको गुन्डा, सहरीय गुन्डा, यहाँको अब काम सक्यो नेपालमा। यी गुन्डाहरूको काम जति बन्नु बने, जति फुस्किनु फुस्के, अब तगा लागे। अब कस्तो गुन्डा छन् यहाँ? चाइनिज गुन्डा, भारतीय गुन्डा, पाकिस्तानी गुन्डा, अमेरिकन गुन्डा, त्यस्ता गुन्डा छन् अब यहाँ। त्यो गुन्डाबाट बच्छ त यो नेपाल अब हो। त्यो नेपालको धर्म, संस्कार, संस्कृति सबै नरहनको लागि नै यो संहिता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष आएको हो। यही गराउनको लागि पनि प्रचण्ड जस्ता व्यक्तिलाई हेर्नुहोस् त, कति खुलेआम छ, 5000 मैले मारेको हुँ। यस्तो देश नेपाल यो। अहिले कुनै पनि हामी सर्वसाधारणले एउटाको पाकेट मारोस् त उप्रो माथि थुप्रो बनाएर केस हालेर जीवनभरि जेल हालिन्छ। हेर्नुहोस् यहाँ गोटा गन्छौ, यति हजार मैले मारेको भन्दा सत्तामा छौ र राज्य कानुन बनाउने मान्छे मग्न छ, कानुन पुलिस प्रशासन उसैको सेवामा छ। तर दैवले दण्ड त दिँदो रहेछ भन्ने कुरा त उसको परिवार हेरेर पनि भन्न सक्छौँ नि हामी, होइन? त्यसरी भन्नु बस हो। यसैले धन भएर सुख छैन, कुर्ची भएर सुख छैन, जन भएर सुख छैन। यसको अर्थ के हो त भन्दा दैवले दिएको दण्ड नै जब मनमा चिन्ता र आपद र विपदमा पिछडिएर आफ्नो सुरक्षाको लागि पनि ओलीपछि चाहिँ सुरक्षा लिएर हिँड्नु पर्छ यदि भन्नु त हेर्नुहोस् महारानी, त्यो त जो कोही भयो नि दैवले दण्ड दिएको नै हो, होइन? दिएकै हो। अहिले काङ्ग्रेसलाई पनि दण्ड दिएको छ, कम्युनिस्टलाई पनि दण्ड दिएको छ। हेर्नुहोस् कम्युनिस्टले के गर्यो? कुर्चीमा जाने साथै नेपालको नक्सालाई केकमा बनाएर काट्यो। अब नेपाल त टुक्रा लाग्ने भन्ने कुरो यथार्थ थाहा भयो। हेर्नुहोस् यो अदृश्य गुरुहरूलाई, यो नेताहरूलाई किन गुरु मान्दैनन्? यिनीहरूको बाटोमा किन चाहिँदैन यिनीहरूलाई? गुरु भइहाले त पनि नेताले चाहिँ भनेको चाहिँ गुरु किन हुनुपर्छ? उसले भनेको चाहिँ मानिदिनु पर्ने। हाम्रो नेताले मैले भने मान्दैछु, मलाई नेताले गुरु भन्छ। यो नभइकन यसो गर्न हुन्न। यो गर्दाखेरि भोलि पृथ्वीलाई यस्तो पर्छ, धरतीलाई यस्तो पर्छ। अनि हेर्नुहोस् यहाँ कम्युनिस्ट आउने, केक बनाएर चाहिँ देश टुक्र्याउने, होइन? अनि नक्सा बनाएर फेरि कागजमा सुधार्ने। अब काङ्ग्रेस आउने, अमेरिकालाई देश जिम्मा लाउने। माओवादी आउने, लेखाइमा त 17,000, अदृश्य त कति होइन? मारेर के गर्ने? त्यसको शासन सत्ता र सामन्तीवादी अन्त्य गर्छु भन्ने, पद र पूर्तिमा सबै आफ्नो नाता कुटुम्बलाई नै पुर्याउने, होइन? अनि राप्रपा के भन्ने आउने, के गर्ने? राजा र हिन्दू राष्ट्र चाहिन्छ भनेर भन्ने। एमसिसीले गराएको चुनावमा, एमसिसीले लेखेको संविधानमा, एमसिसी माथि नै टेकेर धर्म ल्याउँछु भन्ने। अब को आउनु पर्यो त बाबाजी? अब योगीले चलाउँछ देश, धर्मले चलाउँछ, योगीले चलाउँछ, धरती रक्षा गर्न चलाउँछ, जसले वैदिक योगी सत्य सनातन देवभूमि नेपाललाई स्वीकार छ, होइन?
हिन्दू राष्ट्र नेपालले त हिजोसम्म राजा राजसंस्था कति अकालमा मार्दै आयो होइन। यसैले हाम्रो मुसलमान भाइहरू पनि सनातनी हुन्। उनीहरू हिन्दू मत हिन्दू होइनन्, उनीहरू मुसलमान पनि होइनन्, उनीहरू सनातनीको सन्तान हुन्। मात्रै हत्या, हिंसा, दुराचार, व्यभिचार अन्त्य गरौँ। धर्म, धरती, भूगोल र राजसंस्था, यी तिनटाले नै अब राजनीतिको अन्त्य गराउँ। र राजनीतिको जब अन्त्य भएपछि बाटो देशले एउटा वही बाटो लिन्छ। मनोमानी यहाँ सिद्धान्तका युक्रेनको र रुसको झगडा देखाएर या दार्शनिक कानुनविदहरू बन्ने र डक्टरहरूको चाहिँ पेसाबाट अगाएर भद्रकाली जस्तो ठाउँमा गएर फेरि मनुष्यको बलि त रगत लिएर गएर चढाउनुको कारण के भयो? अब देशले भोक खान्छ खान्छ। हेर्नुहोस् यहाँ केपी शर्मा ओलीले के काट्यो? देश टुक्रे कि टुक्रेन यहाँ भन्दा डक्टर पनि धर्म सबै विज्ञ जान्ने, कानुन जान्ने पनि धर्म सबै जान्ने। हामी त भन्दैछौँ कानुन हामी जान्दैनौँ, धर्म चाहिँ जान्दछौँ। जम्मै धर्मलाई शास्त्र गर्न च्यालेन्ज लिन्छौँ हामी। माटो हाम्रो देवभूमिको वैदिक यौगिक सत्य सनातन देवभूमि नेपाल हो। हामीलाई धर्मको अधिकार धर्मलाई देऊ। धर्मयोगीहरूले नै देशलाई कसरी लिएर जानुपर्छ धर्मको विषयमा भन्ने कुरो धर्मयोगीहरूले निर्णय गर्छ। यानि कि मनमानी पार्टीमा बटुलिएर हिजो काण्ड परेर केसमा भोगेर सफाई पाएका व्यक्तिहरूले नेता जस्तै बन्नमा लागेको छु भनेर अहिले योगीहरूको एकीकरण गर्न नदिने मेन ग्रेन्ड डिजेन्ट यो भेषधारीहरूले फेरेको छ। फेरि भन्छौँ हामी धर्मदेखि धर्म डराउनु परेको छ, नेपालीदेखि नेपाली डराउनु परेको छ हो होइन। बारम्बार हजुरहरूको च्यानलबाट पनि भनेको छौँ। त्यस कारणले गर्दा देशको स्थिति परिस्थितिलाई निहाल्दाखेरि के भएको छ त भन्दा पार्टी, राजा या जनताले अमेरिकी सिस्टममा या भोलि के हुन्छ समयले बताउँछ। भोलि बाँकी सन्तानहरू कसका सन्तान हुँदो रहेछ समयले बताउँछ होइन। र यति त्रिकोणमा राजसंस्था कसैले ज्ञानको नाम पनि नलिनु, पारसको नाम पनि नलिनु, हिमानीको नाम पनि नलिनु, वीरेन्द्रको नाम पनि नलिनु, मनमानी ज्ञानी गुरु पनि नबन्नु, मनमानी पिउन पनि दरबारबाट नकटाउनु। पहिला दरबारले आफ्नो एक बनाउनु, छैन भने गुरुहरूलाई जिम्मा लाउनु, आउनु। गङ्गा धाउँदैन, स्टेट छ होइन। हामी त राजा पनि चिन्दैनौँ, राजाले हामीलाई पनि चिन्दैन। राजाले चिन्यो भने आफ्नै आसेपासेलाई चिन्छन् हो। हामी धर्मलाई चिन्छौँ र धरतीलाई चिन्छौँ। यसैले कारण यहाँ जहिलेसम्म दरबारभित्रबाट चाहिँ अहिले चाहिएको जनताले के माग गर्नु? राजसंस्था, भूगोल, धरतीको रक्षा र धर्मको रक्षा। यो नै पहिला मनुष्यको कर्तव्य हो, ताकि पार्टीको होइन, ताकि पार्टीको झन्डाको होइन, ताकि पार्टीबाट जित्छु कि होइन भने फेरि धर्मगुरुहरूलाई पठाएर हिजोसम्म राजाले हामीलाई थाहा छैन भनेर भन्नेहरू पार्टी खोलेर चले होइन। अहिले फेरि राजसंस्था चाहिन्छ भन्न थाले। यो दोहोरो छप्पैको या नौटङ्की नाटकी पाराले चोर, डाँगा, फटा, ज्यानमरा, लुटेरा, मूर्तिचोर देशका कुर्चीमा बस्नेहरू। अनि के भन्छ? फटाले अर्कोलाई चोर भन्छ, चोरले फटाले अर्कोलाई डाका भन्छ। आफूले गरे चाहिँ बिर्सिँदो रहेछ, अर्को चाहिँ थप्दो रहेछ होइन। यस्तो अवस्थामा आरोप र प्रत्यारोपको भरमा कुर्ची खोसाखोस प्रधानमन्त्रीको, आरोप र प्रत्यारोपको भरमै निर्णय गरेर चाहिँ व्यक्ति ठुलो बनाउने न्यायालयको काम। त्यो आरोप र प्रत्यारोपकोबाट चुनिएका व्यक्ति नै ठुलो देख्ने रक्षा, सुरक्षा, गृह। अनि तिनकै पछाडि झोला बोकेर हाम्रा नेता त त्यहाँ पुगे भनेर पछि लाएर भोज खाने जनता। पक्कै पनि बाबाजी पछि हामी फेरि कुराकानी गर्छौँ। जति कुरा गरे पनि पुग्दैन हजुर होइन। हस्, धन्यवाद हजुरलाई धेरै धेरै। अन्तिममा हजुरहरूलाई पनि हर हर महादेव। यो राष्ट्रकै पिता पशुपतिनाथ माताको ईश्वरी काली आमाले नेतापाल हुँदै नेपाल भएकी, काष्ठमण्डप हुँदै काठमाडौँ भएकी आमा नेपाल भूमिले सद्विचार, सद्बुद्धि, सत् ढङ्गले राजसंस्था, धर्म र भूगोलको रक्षा गर्ने एउटा टोली माहौल जम्माओस्। यसको लागि मार्गदर्शित गराउने हामी छौँ भन्दै हजुरहरूसँग पनि बिदा हुन चाहे। हर हर महादेव, हर हर महादेव। सदा सुखी हो, सदा शान्ति हो, देश आमा धरती आमा सदा शान्ति रहो भन्दै हजुरहरूसँग बिदा भए। जय भोलेनाथ।